जहिले पनि तपाईँ कन्ट्रोभर्सीमा आइराख्नुहुन्छ, खास होइन प्राय, या तपाईँ चाहेर हो या नचाहेर, त्यति मात्रै आँचलको क्यारेक्टरमा यस्तो क्वेसन मार्क, आँचलसँग कसैको पिक्चर सार्वजनिक, त्यो नभएसम्म त यस्तो कन्ट्रोभर्सीमा त सबै कलाकार पर्न सक्नुपर्छ। त्यही हो। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ ठुलो पर्दा। नकराउनुहोस् एकछिन, मेरो इन्ट्रो भइरहेछ। तपाईँ मन परेको मान्छे छ भने ओ हाय कहाँ थियो भनेर हक गरे होइन, अनि उसलाई मन परेको छैन ओ हाय के छ सन्चै हुनुहुन्छ, प्रश्न होइन प्रहार गरौँ। मेरो त इभन घरबाट फोन आयो भने नि होइन अरे, घरमा बोयफ्रेन्डलाई अलरेडी भनिसके अरे बाबा जसरी क्वेस्चन सोध्नु म छोरी जसरी उत्तर दिन्छु भनेर मैले प्लान गरिसके अरे, यस्तोसम्म हुन्छ कि। कृपया आजल चाहिँ क्वेसन सानो छ, त्यही भएर आन्सर पनि सानो दिनु होला। सठिक जवाब स्वागत गर्दैनौ मेरो, गरिदिनु सठिक। तपाईँको फोनमा एकदमै धेरै मेसेज र एकदमै धेरै कल्सहरू आइरह हुन्छ, कसको हो जनता जान्न चाहन्छ? हामी यसलाई पत्याएको जस्तो गरौँ दर्शकबिन्द। मेरो फोनसँग किन यति दुश्मनी उसको, यस्तो पानी परिराखेको छ बाहिर, तै पनि तपाईँ छोटो छोटो लुगा लगाएर आइराख्नु भएको छ, अनि खास यो स्क्रिनमा देखिनलाई हो या आफूले कम्फर्ट फिल हुन्छ तपाईँलाई? कसले सुन्नुहुँदैन फोन आउनु त स्वाभाविक हो, जसको नि आउँछ मेरो नि आउँछ यहाँहरूको नि आउँछ त्यो थाहा भएको कुरा हो, तर एउटै व्यक्तिको फोन एउटै व्यक्तिको मेसेज बारम्बार आउनु त्यसलाई अलिकति प्रस्ताइदिनुहोस्। ठुलो पर्दा टिभी डिजिटल दुनिया। नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु र तपाईँले सायद फ्रेममा देखिसक्नु भएको छ होला मसँग को हुनुहुन्छ भनेर चिनिसक्नुहुन्छ। र पगे दाल भात तरकारी वैशाख 20 गतिबाट अल नेपाल रिलिज हुँदैछ, पुष्पजी आचलजी मसँग हुनुहुन्छ र आज के विशेष रमाइलो कुराकानी हुनेछ, दाल भात तरकारीमा केन्द्रित रहेर या उहाँहरूमा केन्द्रित रहेर, र दुवैजनालाई स्वागत छ ठुलो पर्दामा। फाइटिङ गरिरहेको छु मैले यहाँ इन्टरभ्यूसँग। सो मोफसल टुरहरू पनि गरेर आउनुभयो, कस्तो पाउनुभयो छोटकरीमा रेस्पोन्सहरू? लामै टुर जानुभयो तपाईँ? एकदमै, उहाँ चाहिँ 3 दिनको दसैँ दिन हो नि, म पनि ग्रुपमा थिएँ नि, थोरै थोरै कहिलेको कसैको इन्स्टामा कसैमा देखिरहेको म्युजिकलीमा पनि एकदमै एकदमै रमाइलो भयो। त्यो दर्शकहरूसँग डाइरेक्ट इन्टरेक्ट गर्न पाउँदाखेरि चाहिँ एकदमै छुट्टै एउटा रेस्पोन्सिबल पनि फिल भयो, एउटा सेलिब्रेट पनि फिल भयो, एउटा एनर्जी पनि आयो उहाँहरूबाट र पोजिटिभ नेगेटिभ फिडब्याक पनि आयो, त्योले चाहिँ हामीलाई एकदम फाइदा चाहिँ गर्छ। त्यसमाथि म फर्स्ट टाइम गएको थिएँ त्यसरी स्टेजमा पर्फर्मेन्स पनि, हामीले फेरि कति कम्पोज बिना नै डाइरेक्ट स्टेजमा डान्स गरिरहेको थियौँ, कतिपय ठाउँमा चाहिँ बिग्रिँदाखेरि पनि हामी त्यो चिजमा पनि इन्जोय गरिरहेको थियौँ, एकदम रमाइलो अनुभव। लड्न चाहिँ लडेन, अनि मैले अब कुनै पनि कुनै ठाउँमा चाहिँ स्कर्ट लगाएको थिएँ कि होइन, अनि अब स्कर्ट होइन स्कर्ट लगाएको थिएँ, अनि मलाई किरण अङ्कलले अगाडि नजाएँ भन्नुहुन्थ्यो नि, ल ल भन्थ्यो कि म होइन, अनि हाम्रो तिमी मेरो दुलै बन्छ, म तिम्रो दुलामा चाहिँ बोक्नुपर्ने सिन थियो नि त, अनि पुसुराले कहिले कहिले झुकेर बोक्नु खोज्दा म होइन भनिहाल्थेँ कि, यस्तो स्कर्टमा त बोक्नु मिल्दैन नि त, यस्तो त्यस्तो त्यस्तो रमाइलो स्टेजै हामी बोल्दै नाच्थ्यौँ कि, त्यो चाहिँ हुन्थ्यो। ओके, राम्रो पाउनु भयो रेस्पोन्स, दाल भात तरकारी हेर्न जाने अडियन्सै एकदमै राम्रो, त्योभन्दा अझै हाम्रो गीत चाहिँ अलरेडी हिट भइसकेको थियो बिजिट बिसामा, त्यो चिजले पनि अझै सपोर्ट गर्यो हामीलाई। दुवै गीतमा दुवैजनाको एनर्जी अलिक राम्रै देखिएको छ होइन, दुवैजनालाई अलिक क्याच नै गरिएको छ भनौँ, कस्तो रह्यो त्यो गीत सुटिङको कुराहरू? गाह्रो, अब गाह्रो पनि थियो फन पनि थियो, गाह्रो चाहिँ एकदम गर्मी थियो, अनि त्यो डान्स गर्दा ड्रेस पनि कलरहरू यहाँ सबैजना रिसाउँदै मसँग डान्स म रेडी भएर आउने नि, उह उसलाई मात्र राम्रो छ, उसलाई मात्र राम्रो, जो पनि आँचलको मात्र ड्रेस राम्रो हुन्छ एकदम, अनि पुष्पा मैले पुष्पाजीलाई तपाईँले पनि डान्स हो त तिम्रो मात्र कलरफुलहरू मनपर्छु, त्यो चाहिँ मैले एकदम सेटभित्र नै एकदम ड्रेसको चाहिँ तारिफ पाएको थियो, रमाइलो चाहिँ हुन्थ्यो। अब केही न केही रमाइलो फन त हुन्छ नि त, अब उसको पुरा भरि भराउ पुरा त्यो कलरफुल ऊ हुने, अनि मेरो यसो हेर्छु कालो मात्रै छ, जतिसुकै ड्रेस चेन्ज गरे पनि कालो मात्रै आउँछ, अनि त्यो हिसाबमा चाहिँ हाम्रो रमाइलो चाहिँ भएको होइन, स्क्रिन होइन स्क्रिनमा थोरै कलर चाहिँ खुल्छ नि त होइन, फेरि कलर सबै हुन्छ, तर मेरो ब्ल्याक चाहिँ धेरै रिपिट भएको थियो, मैले हाम्रो सुनिताजीलाई पनि भनेको थिएँ डिजाइनर,
अनि उहाँहरूले ठिकै छ भन्नुभएको थियो, तर मेरो लागि फेरि उहाँले के चेन्ज देखाउनलाई सेफ्टी पिन हालेर हुन्छ कि के गरेर हुन्छ या चेन हालेर हुन्छ कि, त्यस चिजले चाहिँ डिफ्रेन्स नै देखाउनु भएको थियो। उहाँको कुरा चाहिँ मैले भन्नुपर्छ, मलाई गीतहरूमा पनि हुन्छ नि म एकदम ढुक्क के अरूहरू जस्तो मिटिङ बस्नुहुन्छ होइन, यो गरिदियो गीतमा, यता गरिदियो उता गरिदियो, मैले कहिले उहाँलाई एक वचन पनि यो ड्रेस यस्तो कहिले भनिनँ कि। अनि म यति ढुक्क हुन्छु कि सुनिताले मेरो लागि ड्रेस बनाइसकेपछि मैले हेर्नु पर्दैन जस्तो लाग्छ मेरो लागि, होइन पर्सनली चाहिँ, होइन किनकि कतिजनाको कम्प्लेन पनि आइरह हुन्छ, ए अँ मलाई यो लुज भयो टाइट भयो, म दुब्ला, मैले सुन्दालाई म दुब्ला छु है अहिलेबाट भने पनि त्यो फिटिङै हुन्छ, म मोटा छु अहिले भने नि फिटिङ भइसक्यो हुन्छ कि, आएर न होइन साथी भन्दा पनि मैले यहीँ आएर चिने हो, तर मसँग उसले धेरै लामो काम गरिसक्यो कि, सो अहिलेसम्म आउँदा चाहिँ अनि ऊ र म चाहिँ एउटा डिजाइनर र एक्ट्रेस भन्दा पनि दिदी बहिनी जस्तो एउटा रिलेसन चाहिँ छ उसँग चाहिँ मेरो, जस्तो दुई भाइजनाको केमिस्ट्री अहिले मैले जमेको देखिरहेको छु होइन, कसरी सम्भव भयो यो पियर जम्नको लागि रहेछ? कस्तो हुन्छ भने कतिपय चिजहरू फ्रेन्डसिप त हाम्रो पहिला पनि थियो सुटिङ फ्लोरमा जानुभन्दा अगाडि, कतिपय चिजहरू त्यो उसले क्यारेक्टरले पनि बाँधिदिन्छ कि, जस्तै पहिला एउटा स्क्रिप्ट रेडी भइसकेको हुन्छ अनि त्यो स्क्रिप्टको त्यो दुईवटा क्यारेक्टर जुन मैले र उसले निभाएको छु अनि त्यो क्यारेक्टर कसरी पोर्ट्रे भएको छ त, हाम्रो लभको डेप्थ कति छ र रमाइलो कति छ, फन कति छ, फाइट कति छ दुईजना बिचको, अनि त्यो क्यारेक्टरमा ढल्दा ढल्दै आफसे आफ त्यो केमिस्ट्री पनि राम्रो हुँदै गइसकेको हुन्छ त्यो चिजले पनि। फेरि यो केमिस्ट्री पनि एउटा मतलब रोमान्टिक केटा र केटी भन्दा पनि एकदमै रहन्छ नि त्यो केटा केटी त्यो लभरहरू होइन, अब अहिलेको यङ्सहरू नि गरौँ भने ह्या भन्ने खालको एउटा हुन्छ नि झर्किने फर्किने केटी हुन्छ नि केटा चाहिँ ल ल भन्ने खालको हुन्छ नि त्यस्तो के एउटा हुन्छ नि तिमी मलाई कति माया गर्छ भन्दा पनि त्यो गरौँ न के गरौँ खातिर यो त दिमाग छैन भन्ने खालको हुन्छ नि त्यो भएर पनि, अनि त्यो क्यारेक्टर छुच्चो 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 अनि बिहा लाइक त्यो क्यामेरा पछाडि पनि हामी त्यस्तै हुन सक्यौँ कि, मतलब घुमिन सक्यौँ कि। जस्तो अब मास छ एउटा होइन लेजेन्ड कलाकारहरू हुनुहुन्छ, कतिको सहज भयो आजकलको त दोस्रो सहकारी भनौँ होइन, मलाई अझै सहज भयो किनभने उहाँहरूको जुन चाहिँ हाम्रो डिफ्रेन्स छ, उहाँहरूको त पुस्तै डिफ्रेन्स छ नि, किनभने हामी यो फिल्डमा आउनुभन्दा पनि स्कुल लेभलमा पढ्थ्यौँ, उहाँहरूले यो इन्डस्ट्रीमा लिड गरिसक्नु भएको थियो होइन, अनि उहाँहरूसँग त हाम्रो जेनेरेसन नै ग्याप छ, तर रिस्पेक्ट आफ्नो ठाउँमा छ, तर हामीलाई केही चिजले चाहिँ अनकम्फर्ट फिल हुन्छ कि भनेर उहाँहरूले त्यो चिज चाहिँ ह्यान्डल गरिदिनुहुन्थ्यो। किरण दाई, शिवरी दाई, राजाराम दाई, अनि विल्सन दाई, अनि हरिवंश दाई, अनि उहाँहरू निर्तादी सबै, अनि जुनियरमा त हामी दुईजना मात्रै थियौँ, दुईजना मात्रै, उहाँहरूको त उहाँहरूले एकदमै माया गर्नुभयो, अनि त्यो कामको बेला पनि सिकाइराख्ने, एनर्जी दिइराख्ने, अनि कति कुनै ठाउँमा नर्भस भएको छ भने नि उहाँहरूलाई थाहा हुन्छ नि त, त्यो चिजमा हँसाइहाल्ने खुलाउनलाई, त्यो चिज चाहिँ एकदमै छ उहाँहरूमा, त्यो चिजले हामीलाई पनि फाइदा गर्यो। अब जस्तो अब जर्नलिस्टहरूको मुभीको बेलामा क्वेसनहरू एउटै एउटै परिरहेको हुन्छ होइन, अब मुभीको त अलिअलि जोड्नै पऱ्यो फेरि नाम किरण दाले मारिहाल्नु, एउटै एउटै कुरा परिरहेको हुन्छ, तर आज चाहिँ हामी ठुलो पर्दामा के गर्छौँ भने आजलजीलाई चाहिँ जर्नलिस्ट भन्न पनि एकदम रहर होइन, त्यो मलाई थाहा छ। अब पुष्पजीलाई पनि हामीले बनाऊँ, पाँच पाँचवटा प्रश्न तपाईँले एक अर्कालाई सोध्नुहोस् होइन, एकदम कडा कडा प्रहार गर्नु होला, के छ अब पुष्पजी पहिला पुष्पजी के हेरौँ, इजी छ भने म पनि इजी सोध्छु, कस्तो बदला लिन खोज्छ, म पत्रकार के म पुष्प नै पुष्प नै ठुलो पर्दाको तपाईँ ठिक छ आचलजी सन्चै हुनुहुन्छ, यस्तो पानी परिराखेको छ बाहिर तैपनि तपाईँ छोटो छोटो लुगा लगाएर आइराख्नु भएको छ, अनि खास यो स्क्रिनमा देखिनलाई हो या आफूले कम्फर्ट फिल हुन्छ तपाईँलाई? यस्तो म भन्छु, म एनी टाइम मेरो चाहिँ फेभरेट अटायर भनेको चाहिँ कुर्ता सुरुवाल हो होइन, अनि मलाई एनी टाइम प्रेस मिटहरूमा या भनौँ फिल्मको कुनै कार्यक्रममा चाहिँ एकदम सिम्पल नै म रुचाउँछु, तर कहिलेकाहीँ कस्तो हुन्छ भने ड्रेसहरू जहिले पनि एउटै किसिमको भयो भने फेरि मोनोटोनस पनि हुन्छ कि, कति आँचले कुर्ता सुरुवाल मात्र लगाएको, कति आँचले यो मात्र, कहिलेकाहीँ चाहिँ चेन्ज लिएर आउनुपर्छ जस्तो लाग्छ, र यो दाल भातको टाइममा चाहिँ म दाल भातमा कस्तो क्यारेक्टरमा छु त त्यस्तै क्यारेक्टर चाहिँ बन्नु खोजेको, लाइक अलि म पिङ्किस छु, म पिङ्की नाम पनि पिङ्की हो मेरो, सो अलिकति नक्कली, अलिकति छुच्ची, अलिकति हुन्छ नि सो अफ गर्ने खालको, अलिक ग्लामरस त्यस्तो छु, त्यही भएर त्यो चाहिँ दर्शकलाई छाप परोस् है भनेर मैले यस्तो। कृपया आजलजी क्वेसन सानो छ, त्यही भएर आन्सर पनि सानो दिनु होला,
आन्सर सारा दिनु होला र भर्खरै तपाईँले फेभरेट अटायर भन्ने कुर्ता सुरुवाल भन्नुभयो, तर मैले कहिले पनि कुर्ता सुरुवाल लगाएको देखिनँ आजसम्म। दर्शक हाँस्नुहुन्छ किन भन्दाखेरि दाल भातको भिजिट भिसामा अनि हाम्रो गीतको प्रेमरमा पनि मैले कुर्ता सुरुवाल लाथेँ, मेरो बर्थडेमा पनि मैले दुवैचोटि कुर्ता सुरुवाल लाथेँ। मैले अहिलेसम्म हरेक मेरो बर्थडेमा कुर्ता सुरुवाल लाउने गरेको छु, होइन इभन भिजिट भिसाको हाम्रो गीत रिलिजमा पनि मैले कुर्ता सुरुवाल, सायद तपाईँले मलाई राम्रै त्यति बेला याद गर्नु भएन होला। र म फिल्मको कार्यक्रमहरूमा नि बेसी कुर्ता सुरुवाल नै लगाइरहन्छु। जहिले पनि तपाईँ कन्ट्रोभर्सीमा आइराख्नुहुन्छ खास होइन प्राय, या तपाईँ चाहेर हो या नचाहेर, त्यति मात्र है? नचाहेर ठिक छ, नचाहेर है ठिक छ। अनि होइन यस्तो हुन्छ के हुन्छ भन्दा फेरि सोच्दै नसोचिएको होइन पढ्छु भनेर थाहा नै नपाइकन परेर हुन्छु म होइन, तर त्यो कन्ट्रोभर्सी एकदम पोजिटिभ कन्ट्रोभर्सी हुन्छ, जस्तो आँचल रिसाइन, आँचल उता फर्केर बोलिनन्, त्यो चाहिँ एकदम पोजिटिभ हो किनकि त्यो त नर्मल लाइफमा जोसँग पनि भइरहेको हुन्छ यस्तो होइन, कहीँ कतै कसको मिसअन्डरस्ट्यान्डिङ हुन्छ, कहिले काहीँ मेरै गल्ती हुनसक्छ होइन। जबसम्म आँचलको क्यारेक्टरमा यस्तो क्वेसन मार्क, आँचलसँग कसैको पिक्चर सार्वजनिक, त्यो नभएसम्म त यस्तो कन्ट्रोभर्सीमा त सबै कलाकार पर्न सक्नुपर्छ, त्यही हो सबै पढ्नुपर्छ, त्यसमा म पनि पढ्नु पर्यो, त्यो मैले पढ्छु भनेर पढाएँ नि त, मिडियाले यति माया दिनुहुन्छ कि जेम पारिदिनु हुन्छ नि। तिनवटा चारवटा भयो, अब एउटा तपाईँलाई तिनवटा मुभी आयो, एउटा एक्सन मुभी, एउटा लभ स्टोरी मुभी र एउटा कमेडी मुभी, तिनवटामा कुन चाहिँ सेलेक्ट गर्नुहुन्छ? अहिले त कमेडी गरिरहेको छु, त्यसैले म एक्सनतिर जान सक्छु। धन्यवाद। ओके ठिकै छ पुष्पजी, अब म भन्छु नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ ठुलो पर्दा, नकराउनुहोस् एकछिन मेरो इन्ट्रो भइरहेछ, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ठुलो पर्दा र मसँग हुनुहुन्छ अहिलेको हट नायक पुष्प खड्काजी, उहाँलाई केही प्रश्न सोधौँ, प्रश्न होइन प्रहार गरौँ। पुष्पजी तपाईँको फोन सटिक जवाब स्वागत गर्दैनौ मेरो गरिदिनु, सटिक जवाब दिनुहोला, तपाईँको फोनमा एकदमै धेरै मेसेज र एकदमै धेरै कल्सहरू आइरहेको हुन्छ, कसको हो जनता जान्न चाहन्छ, को हो मात्र नाम भन्नुहोस्, नभए नभन्नुहोस् तर त्यो इलाबोरेसन नगर्नुहोस्। ठिक छ, हामीले मोबाइल किन बोक्छौँ, मोबाइलको फङ्सन के हो, खालि कि फोन कि तपाईँको प्रश्न सोध्ने गइसक्यो, कि फोन कि म्यासेज कि इन्टरनेटको लागि होइन, फोन र म्यासेज त आउँदाखेरि त त्यस्तो ठुलो चाहिँ मलाई केही लागेन, किनभने आउनुपर्छ नत्र मोबाइलै बोक्दिनँ नि, भोलिदेखि फालिदिन्छु मोबाइल। अब सेकेन्ड प्रश्न यसलाई रिलेट गरेर भन्छु, फोन आउनु त स्वाभाविक हो, जसको नि आउँछ मेरो नि आउँछ यहाँहरूको नि आउँछ त्यो थाहा भएको कुरा हो, तर एउटै व्यक्तिको फोन एउटै व्यक्तिको मेसेज बारम्बार आउनु त्यसलाई अलिकति प्रस्टाइदिनुहोस्। सटिक जवाब भन्नाले एउटै व्यक्ति एउटै नाम देखिरहन्छु होइन, अब त्यो जो पनि हुनसक्छ मलाई थाहा छैन, बुवा मामु दादा बहिनी दिदी साथी, यस्तो हुन्छ कहिले काहीँ क्लोज पनि हुन्छ भने त, जस्तै यो दुनियाँमा यति धेरै मान्छेहरू हुनुहुन्छ होइन, सबैलाई यिनीहरूमा आफै फिल्टर भएर कोही एकदम क्लोज हुन्छ होइन, कोही अलि टाढा हुन्छ, जस्तै साथीहरूको बिच पनि एउटा भेरिएसन हुन्छ नि, कुनै चाहिँ एकदम रमाइलो गर्नको लागि चाहिँ पार्टी अटेन्ड गर्नको लागि यो साथीसँग जाने मन लाग्छ, अनि कोही एकदम क्लोज हुन्छ मनको पीडा अनि प्लस पोजिटिभ नेगेटिभ कुराहरू सेयर गर्नलाई अर्को साथी हुन्छ, कोही एउटा मोनिटर एउटा गार्जियन हुन्छ, त्यो अलग अलग हुन्छ त्यो टाइप त्यो सिचुएसन। हजुर यसलाई नै जोडेर नै म क्वेसन गर्न चाहन्छु, केटाको आउँछ केटीको आउँछ यति मात्र भनिदिनुहोस्, केटा या केटी, किनकि क्लोज जो पनि हुनसक्छ दुइटै होइन, मैले त्यो एउटा मात्र हुँदैन नि त, दुइटै हुन्छ फोन र मेसेज। ओके ल हामी यसलाई पत्याएको जस्तो गरौँ दर्शकबिन्द, म हाम्रो हाम्रो जर्नलिस्ट सुरक्षाजी भन्दा एकदम कडा भएर आइरहेछु, अनि अब अर्को म एकदम अर्को क्वेसन गर्छु, जस्तो धेरै पहिला आर्टिस्टहरू चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्न होइन आफ्नो को एक्टरसँग, तपाईँमा यति सपोर्टिभनेस हुन्छ नि अनि यति पोजिटिभनेस कहाँबाट लिएर आउनुहुन्छ तपाईँ?
त्यो चाहिँ म कस्तो छ भने थ्याङ्क यू होइन यो चाहिँ अलिचित्त बुझ्यो कस्तो छ भने रियल लाइफमा मात्रै त्यो सपोर्टिभ नभएर म रियल लाइफमा पनि त्यो चाहिँ छ मलाई लाग्छ जहाँसम्म कसैको पनि नराम्रो नहोस् होइन कहिलेकाहीँ नराम्रो हुँदाखेरि पनि धेरै चिजहरू सिकिन्छ तर मेरो कारणले अथवा मसँगको जति पनि स्पर्शहरू हुन्छ सबैको राम्रो होस् भन्ने चाहिँ मेरो चाहना चाहिँ हुन्छ त्यो त हामीलाई पनि थाहा भइसक्यो किनकि तपाईँको कन्टिन्यू फोन आएको देखेर हामी तपाईँ कतिको सपोर्टिभ हुनुहुन्छ रिलमा होइन रियल लाइफमा पनि भनेर हामीलाई थाहा भइसक्यो थ्याङ्क यू पुष्पजी अब कतिवटा क्वेसनमा चाहिँ एउटा लास्ट सबैलाई लास्ट क्वेसन बाँकी छ के सोधौँ होला त ठिकै छ आँचलजीको दुईचोटि तारिफ गरिदिनुहोस् नेगेटिभ नभन्नुहोस् तारिफ मात्र गरिदिनुहोस् तारिफ तारिफ त्यो मन नपरि नपरि गरिरहेको छ नि त वाट इज द्याट्स अ विन तारिफ एकदमै सपोर्टिभ छ इनर्जेटिक छ होइन दुइटा भयो त एउटै एकदम सपोर्टिभ छ इनर्जेटिक छ होइन अनि राम्रो गरौँ भन्ने जुन चाहिँ त्यो एनर्जी चाहिँ देखाइरहेको छ त्यो एउटा भयो अनि अर्को चाहिँ अर्को के छ त अर्को काममा एकदम सिरियस छ काम गर्नुपर्छ केही गर्नुपर्छ भन्दा कामको बेला काममा चाहिँ एकदम सिरियस छ थ्याङ्क यू पुष्पजी थ्याङ्क यू म माइक ह्यान्ड ओभर गर्न चाहन्छु जागिर खुसीला भन्ने तनाव भइसक्यो मलाई आजको प्रश्नले होइन कहिलेदेखिको रिस चापेर बसेको थियो होइन तर मेरो प्रश्नहरू एकदमै टक्क टक्क अब अब मेरो पालो कसको आइरहेको छ फोन अब फेरि यताबाट हमला सुरु सबै भनिसक्यो केटाकेटी सबै भनिसक्यो त्यो त अहिले आएको मात्र छैन तपाईँले पनि देख्न पाउनुहुन्थ्यो फोन सिधैछ हेर्नुहुन्थ्यो यसरी अनि देखाउनुहुन्थ्यो यसरी फोनमा त सबैको आउँछ नि त अहिले यो त इन्टरभ्यूमा भयो ऊ जहिले पनि हामी एकअर्कालाई इभन निर्दादीलाई होइन यत्तिकै भयो कि त केही रमाइलो के हाँसी मजाक हुन्छ अनि के अरे हाम्रो शिवरी अङ्कलको फोन आयो भने त सब अपडेट गरेर रक्सिन्छ कि हामी इटली आइपुग्यौँ हामी डमक आइपुग्यौँ हामी खाजा खान लाग्यौँ हामी फोन स्पिकरमै राख्न लाउँछौँ सो त्यस्तो छ मेरो त इभन घरबाट फोन आयो भने नि होइन अरे घरमा बोयफ्रेन्डलाई अलरेडी भनिसके अरे बाबा जसरी क्वेसन सोध्नु म छोरी जसरी उत्तर दिन्छु भनेर मैले प्लान गरिसके अरे सो यस्तोसम्म हुन्छ कि तपाईँ झुक्किनु भयो कि हाम्रो कुरामा है नझुक्किनु मजाक मात्र पुष्प त मलाई लागेको थिएन यति धेरै बोल्नुहुन्छ होइन यति धेरै खोल्नुहुन्छ सङ्गतको असर पर्यो उसको सङ्गत राम्रै भएछ त केही होइन केही न केही आएछ भनौँ खुसी हुनुहुन्छ किनकि मैले धेरै ठाउँमा सुन्ने गर्छु कि इन्टरभ्युअर जब क्वेस्चन हामी इन्टरभ्यूको लागि आउँछौँ नि हाम्रो एउटै मात्र मोटिभ हुन्छ कि हामीलाई मनमा लागेको कुराहरू हाम्रो दर्शकहरूलाई केही भनौँ बोलौँ होइन अनि जब मैले कति इन्टरभ्यूहरूले भन्ने सुनेको छु कि आजकल चाहिँ तपाईँ भएर आज यति रमाइलो भयो न तपाईँ त यहाँ कोही कोही त क्वेसन सोध्छु उत्तर आउँदैन के गर्ने कहिले इन्टरभ्यू सक्काम जस्तो हुन्छ गाह्रो हुन्छ होइन किनभने के हुन्छ भने हाम्रो यहाँ मोटिभ तपाईँहरूको नि माइन्डमा के एउटा सेट हुन्छ भने म यो प्रश्न गर्छु अनि त्यो उत्तरबाट आएको पोइन्ट छ मात्रै फेरि सेकेन्ड प्रश्न गर्छु होइन तपाईँले पाँचवटा प्रश्न रेडी गर्नुहुन्छ माइन्डमा र दसवटा प्रश्न जस्तो मैले अघि गरेँ नि पोइन्ट छ मात्रै सोध्नुहुन्छ कोही अनि जब हामीले त्यो पाँचवटा प्रश्न सोधेर दसवटा प्रश्न बनाइँदैनौँ इन्टरभ्यूहरूलाई के सोध्ने त्यो इन्टरभ्यू नै हुँदैन सो हाम्रो पनि मोटिभ के हुन्छ दाल भातको विषयमा पनि धेरै भनौँ र दर्शकबिनहरूलाई नै आग्रह गरौँ र हामीलाई मनमा लागेको कुराहरू कहीँ कतै हुन्छ हाम्रो बानीदेखि लिएर दर्शकलाई त कौतुहलता भइरहन्छ नि त कस्तोजना आँचल त्यो नि देखाऊँ भन्ने एउटा हुन्छ त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ किनकि मोटिभ नै यही त हुने होइन इन्टरभ्यू दिने भनेको बोल्ने हो होइन अब आजकल त क्यारिकेचर गर्नु भने एकदम बाहिर हुनुहुन्छ होइन पुष्पजीलाई क्यारिकेचरमा के इन्ट्रेस्ट छ कि छैन कि एक्टिङमा मात्र हो एक्टिङमा मात्र क्यारिकेचर कसैको क्यारिकेचर दिनु पऱ्यो भने आज पुष्पजीले कसको बेस्ट गर्नुहुन्छ होला जस्तो लाग्छ मेरो नि गर्न सक्नुहुन्छ उहाँले गरिदिनुहोस् न उसको चाहिँ मेरै घर आउँथ्यो कहिले अनि उसको चाहिँ एकदम नखरावाली पनि छ होइन उसको चाहिँ नखराहरू कहिलेकाहीँ तपाईँ मन परेको मान्छे छ भने
ओ हाय कहाँ थियो भनेर हक गरेँ होइन, अनि उसलाई मन परेको छैन। ओ हाय के छ सन्चै हुनुहुन्छ यता बाइकआउट गर्ने त्यो भन्छ त्यो चाहिँ हो यता देखेर नदेखेर ओ हाय गर्ने चाहिँ। ओके अब एकदम मन पराउनु भएको तपाईँको त दम्ब लाग्दै मन पराइराख्नु भएको तर म यो पालि पुष्पजीको गर्छ होइन। ओके यो उहाँको फोन हो दर्शक पनि हेर्न सक्छ मेरो फोनसँग किन यति दुश्मनी उसको यस्तो गर्नुहुन्छ प्लिज कसले सुन्नुहुँदैन के कसको फोन पुष्पजी तिमीलाई लिएरै जान्न म उता पखन नवल दाइ अर्को इन्टरभ्यू म अनि मारुनीको सेटमा सुन त नवल दाइको कल आएर अ फेरि आयो नवल दाइ हेलो केही सुनिँदैन अनि उता त जानुहुन्छ कसको फोन आउँछ त्यसरी त आउँदैन के थाहा है हुनसक्छ नवल दाइ बी केयरफुल होइन एकदमै ऊ चाहिँ छ यो चाहिँ उसको ट्यालेन्ट पनि भन्नुपर्छ। तुरन्त कोही साथीहरू कोही ग्याङमा आएको छ भने चाहिँ उसलाई वाच गरेर त्यो क्यारेक्टरलाई अब्जर्भ गरिहाल्छ त्यो चाहिँ देवानदेखि नै उसको धेरैको क्यारिकेचर गर्छ। अब जस्तो अब नसुतौँ भन्दा पनि अब आइहाल्छ होइन मेरो दिमागमा पनि आइहाल्यो अब जस्तो पिपी नै नछोडिएको हो कि आचललाई पनि त्यस्तै जुर्या हो कि भनौँ होइन पलजीसँग पनि जुडी एकदम मन पराइराख्नु भएको थियो पुष्पजीसँग पनि मन पराइराख्नु भएको छ पहिला आँप थियो अहिले पुवा आँपा के छ के नाम गराइदिइरहनु भएको छ होइन के छ अहिले त्यो चित्त बुझिएको छ हजुरलाई चित्त बुझेको छ मन पऱ्यो कि पुवा मन पऱ्यो पुवा त पूजा आकाश हो नि होइन उहाँहरूलाई दिनुभएको छ होइन होइन हो पुवा जोडी भनेर अहिले हामी पूजाजी होइन होइन त्यो यो चाहिँ अब यसपछि हामीले चाहिँ काम चाहिँ गऱ्यौँ हाम्रो मेकरहरूले चाहिँ म जोडी म सञ्चारको प्रोडक्सनले चाहिँ हामीलाई जोइन गराएर सँगै काम गर्ने मौका चाहिँ दियो। यो चाहिँ दर्शकहरूलाई कस्तो लाग्छ अब त्यसमा डिपेन्ड हुन्छ रिलिज हुन बाँकी छ गीत हेर्दाखेरि चाहिँ राम्रै छ ट्रेलर हेर्दाखेरि राम्रै छ दुईजनाको एउटा जुन चाहिँ भाइब्स फैलिरहेको छ ऊ कस्तो राम्रो नाच्ने दुवैजना अनि कस्तो राम्रो केमिस्ट्री छ भनेर जुन चाहिँ हामीले त्यो रेस्पोन्स चाहिँ पायौँ अब रिलिज पछि चाहिँ कतिको साथ दिनु फेरि हामीलाई पनि के गाह्रो हुन्छ भने पल्जीको नामै नलिने भनेर फेरि होइन मलाई पनि अब यसले नामै लिन भन्नु पनि सक्नुहुन्छ होइन त्यो भएर मात्र मैले जोड्न खोजेको नत्र दाल भात तरकारी त छँदैछ 20 गतेबाट आउँदैछ। र अर्को कुरा मैले मेकअप च्यालेन्जको लागि उहाँहरूलाई भनेको थिएँ एकदम तपाईँहरूले रिक्वेस्ट गर्नुभएको थियो होइन टाइम मिलेन अब नेक्स्ट टाइम कहिले टाइम मिल्छ होइन उहाँहरू किनभन्दाखेरि हामी धेरै ठाउँमा ट्राभल गर्नुपर्ने भएर त्यो मेकअप लिँदै ट्राभल गर्दा चाहिँ एकदम गाह्रो हुने भएर अब हाम्रो यो फिल्मको काम सकिसकेपछि हामी मेकअप च्यालेन्जमा आइहाल्छौँ। विशेष अझै पलजी र आँचलजीको नाम आइरहेको छ त्यो रिकमेन्डेडमा होइन दुवैजनालाई हामीले पुष्पजी पलजी अनि आँचललाई झन् रमाइलो हुन्थ्यो त्यो झन् रमाइलो हुन्थ्यो मैले भनेको छु मलाई भनेन भन्न पाइनँ म बचिहालेँ सिप ल्यान्डिङमा नत्र मलाई कमेन्टमा गाली आउँछ त्यसले गर्दा सो पक्कै 20 गतिबाट दाल भात तरकारी आउँदैछ सायद रमाइलो पनि भयो होला केही कुराकानी डिफ्रेन्ट पनि भयो जस्तो लाग्छ मलाई चाहिँ होइन के छ दर्शकलाई ठुलो पर्दा हेरेर बस्नुभएको सम्पूर्णलाई मेरो नमस्कार म कलाकार आँचल शर्मा यानि कि पिङ्की अहिलेको लागि सो राहुल र पिङ्कीको दाल भात तरकारी वैशाख 20 आउँदैछ हामीलाई एकदमै धेरै माया दिइरहनु भएको छ एकदमै माया तर हामीलाई अझ भोको छ मायाको अझ तिर्खा लागिरहेको छ सो 20 गते अथा माया तपाईँहरूले बगाइदिनुहुन्छ हाम्रो लागि पनि चाहिँ आशा लिएको छु जे दाल भात तरकारी वैशाख 20 सबै उसले भनिहाल्यो छुटेको के छ हाम्रो चलचित्र एउटा कमेडी जनरामा बनेको चलचित्र हो एकदम फ्यामिली ड्रामा जसमा हाँसो पनि छ र एउटा म्यासेज पनि छ फुल्ली इन्जोय गर्नुहुन्छ यहाँहरूलाई एकदमै चुले निम्तो छ वैशाख 20 गतेदेखि लगभग कहिलेसम्म चाहिँ दर्शकहरूको साथ पाउँछ होइन एकदमै साथ दिनुहोला हामी यो साथ र मायालाई कैद गरेर अर्को चलचित्रमा अझै एनर्जी ल्याएर आउनेछौँ थ्याङ्क यू सो मच ओके चलचित्र सफलताको धेरै धेरै शुभकामना छ थ्याङ्क यू थ्याङ्क यू सो मच